संशय मतदान यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक सङ्घीय संसदको कुनै सदन निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थिति भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा निजले आफ्नो निर्णयात्मक मत दिनेछन्। त्यसैगरी 100 मा रहेको छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। 1. प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। 2. प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। त्यसैगरी 3 मा छ उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछन्। 4. प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्, तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। 5. उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। त्यसैगरी 6 मा छ उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पद मुक्त हुनेछ। 7. उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नेछ। 101 महाअभियोग 1. यो संविधान र कानुनीको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। 2. यो संविधान र कानुनीको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। 3. उपधारा 2 बमोजिमको कुनै व्यक्तिको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा 1 महाअभियोग सिफारिस समिति रहनेछ। त्यसैगरी 4. उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन्। उपधारा 2 बमोजिम महाअभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमान्दारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी गराइरहेको भनी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको समितिको त्यस्तो उजुरीमाथि सङ्घीय कानुनी बमोजिम छानबिन गरी महाअभियोग सम्बन्धित कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाअभियोग प्रस्ताव पेश हुन सक्नेछ। त्यसैगरी 6 मा छ उपधारा 2 बमोजिम महाअभियोग 6 मा छ उपधारा 2 बमोजिम महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म
आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 7 उपधारा 1 वा 2 बमोजिम महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। 8 यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा सङ्घीय कानुनी बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। 9 उपधारा 1 वा 2 बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन वा भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन सक्ने छैन। 10 महाअभियोग सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनी बमोजिम हुनेछ। 102 अनाधिकार उपस्थिति भएमा वा मतदान गरेमा सजाय। धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थिति भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थिति भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5,000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल पर गरिनेछ। 103 विशेषाधिकारी 1 यस संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। 2 यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धी सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। त्यसैगरी 3 सङ्घीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाए कुनै टिका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन। 4 उपधारा 1 र 3 को व्यवस्था सङ्घीय संसदको सदस्य बाहेक सदनको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिका हकमा पनि लागू हुनेछ। 5 सङ्घीय संसदको कुनै सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखित प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेमा विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। स्पष्टीकरण यो उपधारा र उपधारा 1 र 2, 3 र 4 को प्रयोजनका लागि सदन भन्नाले प्रतिनिधि सभा वा राष्ट्रिय सभा सम्झनुपर्छ र सो शब्दले सङ्घीय संसदको संयुक्त बैठक वा समिति वा संयुक्त समितिलाई समेत जनाउँछ। 6 सङ्घीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन। तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुनी बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ। त्यसैगरी विशेषाधिकारीको हननलाई सङ्घीय संसदको अपहेलना मानिनेछ र कुनै विशेषाधिकारीको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। 8 कसैले कुनै सदनको अपहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। तर सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गरेमा सदनले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी गर्न वा घटाउन सक्नेछ। त्यसैगरी 9मा छ सङ्घीय संसदको विशेषाधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनी बमोजिम हुनेछ। 104 कार्य सञ्चालन विधि 1 सङ्घीय संसदको प्रत्येक सदनले आफ्नो कार्य सञ्चालन गर्न बैठकको सुव्यवस्था कायम राख्न र
समितिहरूको गठन, काम, कारबाही र कुनै सदन वा समितिको कार्यविधि नियमित गर्न र नियमावली बनाउनेछ। त्यसरी नियमावली नबनेसम्म सङ्घीय संसदले आफ्नो कार्यविधि आफै नियमित गर्नेछ। 2. सङ्घीय संसदको संयुक्त बैठकको कार्य सञ्चालन र सङ्घीय संसदको संयुक्त समितिको गठन र काम कारबाही सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकले स्वीकृत गरेको नियमावली वा कार्यविधि बमोजिम हुनेछ। 105. बहसमा बन्देज। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संसदको कुनै सदनमा छलफल गरिने छैन। तर महाअभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरा व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। 106. सङ्घीय संसदको महासचिव र सचिव। 1. राष्ट्रपतिले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष दुवैको संयुक्त सिफारिसमा सङ्घीय संसदको महासचिव सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव नियुक्त गर्नेछ। 2. सङ्घीय संसदको महासचिव प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको सचिवको योग्यता, काम, कर्तव्य, अधिकार तथा सेवाका अन्य शर्त सङ्घीय कानुनी बमोजिम हुनेछ। 107. सङ्घीय संसदको सचिवालय सङ्घीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहनेछ। त्यस्तो सचिवालयको स्थापना र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। 108. पारिश्रमिक। प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, समितिका सभापति तथा सङ्घीय संसदका सदस्यहरूको पारिश्रमिक र सुविधा सङ्घीय कानुन बमोजिम हुनेछ। त्यस्तो कानुनी नबनेसम्म नेपाल सरकारले तोके बमोजिम हुनेछ। 1. नेपाल सरकारबाट स्वीकृति नियमावली बमोजिम। नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन हुनेछ। 2. उपधारा 1 अन्तर्गतको नियमावलीको पालना भयो वा भएन भन्ने प्रश्न कुनै अदालतमा उठाउन सकिने छैन। त्यसैगरी न्यायपालिका। 126. न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। 1. नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुनी र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ। 2. मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ। 127. अदालतहरू। 1. नेपालमा देहाई बमोजिमका अदालतहरू रहनेछन्। क. सर्वोच्च अदालत, ख. उच्च अदालत र ग. जिल्ला अदालत। त्यसैगरी 2 मा छ उपधारा 2 बमोजिम लेखिएदेखि बाहेक कानुनी बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकताअनुसार अन्य निकाय गठन गर्न सकिनेछ। 128. सर्वोच्च अदालत। 1. नेपालमा एक सर्वोच्च अदालत हुनेछ। 2. सर्वोच्च अदालतमा अभिलेख अदालत हुनेछ। यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतका मातहत रहनेछन्। संविधान र कानुनीको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 3. सर्वोच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरसन सुपरभिसन गरी आवश्यक निर्देशन दिन सक्नेछ। त्यसैगरी 4 मा छ मुद्दा मामिला रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनीको व्याख्या र प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ। सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अपरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुनी बमोजिम अपहरणमा कारबाही चलाई सजाय गर्न सक्नेछ।